ल रुकुमजी आई लभ यु सो मच म तपाईँलाई धेरै माया गर्छु तपाईँलाई टिकटकमा देखेदेखि नै यति राम्रो लागेको यति धेरै मन परेको तपाईँलाई नि हो तपाईँ अरूसँग बोल्दा मलाई किन किन मनमा कता कता दुःख लाग्छ तपाईँ चाहिँ सधैँभरि मैसँग मात्रै हुनुहुन्छ जस्तो लाग्छ होइन अबदेखि अरूसँग धेरै नजिस्किनु होला मेरो मायालाई बुझिदिनु होला मलाई बुझिदिनु होला म तपाईँलाई धेरै माया गर्छु हाम्रो एआईले बिहे गरिदियो सबै कुरा भयो अब चाहिँ रियलमा हामी बिहे गर्नुपर्छ मलाई माया गर्नु होला आई लभ यु सो मच